नमस्कार दर्शकवृन्द, अनलाइन हर्पल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित लिम्बू। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन चटारो संस्थापन पक्षबाटै उपसभापति बिमलेन्द्र निधिको दाबीले देउबा अप्ठ्यारोमा। ककसको पोजिसन कस्तो छ र स्ट्राटेजी कस्तो छ, हेरौँ विस्तृतमा। नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन नजिकिँदा भावी नेतृत्वको विषयलाई लिएर संस्थापन र इतर पक्षबीचमा ध्रुवीकरण तीव्र बनेको छ। 14 महाधिवेशनपछि पनि आफ्नै नेतृत्वलाई निरन्तरता दिने रणनीतिक योजनाका साथ सभापति शेरबहादुर देउबा अघि बढेका छन्। तर संस्थापन पक्षबाटै देउबालाई चुनौती दिन उपसभापति बिमलेन्द्र निधि पनि अघि सरेको अवस्था छ। यता इतर पक्षमा पनि नेतृत्व हत्याउने चर्को होडबाजी छ। वरिष्ठ नेता रामचन्द्र पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश सिंह, नेता शेखर कोइरालाको आकाङ्क्षा पनि चुलिरहेको छ। यता 13 महाधिवेशनमा देउबा र पौडेलको विकल्पमा खडा भएका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पार्टीमा बदलिन सक्ने सम्भावित समीकरणलाई नियालिरहेका छन्। यस्तै यता अर्जुन सिंह केसी र डाक्टर रामशरण महत योग्यता, क्षमता र योगदानको हिसाबले आफूहरू पनि सभापतिको स्वाभाविक उम्मेदवार भएको रूपमा प्रस्तुत गरिरहेका छन्। काङ्ग्रेसमा युवा नेताहरू पनि 14 महाधिवेशनमा जबरजस्त स्पेसको खोजीमा छन्। तर काङ्ग्रेसमा यति बेला संस्थापन पक्षमा देउबाको विकल्प निधि खडा हुन खोजेपछि हलचल मचिएको छ। देउबाले निधिलाई फकाउन विधानमा 2 कार्यकालभन्दा बढी सभापति बन्न नपाउने व्यवस्था सम्झाउँदै 15 महाधिवेशनमा सघाउने आश्वासन अघि सारेका छन्। तर देउबाबाट 13 महाधिवेशनका बेला पनि यस्तै आश्वासन पाएका भन्दै यति बेला कार्यान्वयन गर्नुपर्ने निधिको जोड छ। संस्थापन पक्षमा देखिएको वर्तमान परिदृश्यपछि 2074 असोज 29 गते फोरम लोकतान्त्रिकलाई काङ्ग्रेसमा विलय गराएका विजय कुमार गच्छेदारको भूमिकाबारे काङ्ग्रेस जनमा चासो बढेको छ। किनभने देउबाका लागि निधिपछि बलियो सारथीका रूपमा गच्छेदारलाई हेरिन्छ। केन्द्रीय समिति र विभाग गठनमा देउबाले गच्छेदारका मानिसहरूलाई ठाउँ पनि दिइसकेका छन्। यता गच्छेदार राम्रो चुनावी रणनीतिकार मानिन्छ। महाधिवेशन गच्छेदार समूह प्रतिनिधिको उपस्थिति देउबाका लागि महत्त्वपूर्ण हुनेछ। पार्टीभित्र हरेक मुद्दामा संस्थापन पक्षमा पनि उभिँदै आएका गच्छेदारको आगामी रणनीति काङ्ग्रेस कार्यकर्ताले नियालिरहेका छन्। त्यसमा पनि संस्थापन पक्षमा देउबा र निधि टकरापकै अवस्थामा पुगे गच्छेदारको उपस्थिति अर्थपूर्ण रहनेमा दुई मत छैन। तर अवसरवादी चरित्रका गच्छेदार कति बेला युटर्न हुन्छन् भन्न मुस्किल छ। पार्टी विभाजन हुँदा गच्छेदारले देउबालाई सहयोग गरेका थिए, बीचमा छाडेर गए, उनी फेरि काङ्ग्रेसमा फर्किएका थिए। पछि काङ्ग्रेस पनि छाडेर मधेस केन्द्रित राजनीतिमा होमिएका गच्छेदारलाई पुनः देउबाले उपसभापति पद दिएर काङ्ग्रेसमा भित्र्याएका थिए। गच्छेदारको साथ निधिलाई कि देउबालाई? संस्थापन पक्षमा अहिलेसम्म गच्छेदार समूहको पहिलो रोजाइमा देउबा देखिन्छ। रामजनम चौधरीको अभिव्यक्तिले त्यसको सङ्केत गर्छ। पहिले शेरबहादुर दाई र बिमलेन्द्र निधिजीको गएको महाधिवेशनमा के सहमति भएको हो हामीलाई थाहा छैन। अहिलेको अवस्थामा मिलेरै जाउँ भन्ने हाम्रो सुझाव, भनाइ र अनुरोध पनि छ, उनले भने। उमेरका लागि 14 महाधिवेशनलाई आफ्ना लागि सबैभन्दा अनुकूल भएको निधिको तर्कप्रति रामजनमको विमति देखिन्छ। उनले भने शेरबहादुर दाईको टिममा बिमलेन्द्र निधिजीले जुन चासो राख्नु भएको छ, उमेरले साथ दिँदैन भन्ने कुरा गर्नुभएको छ। तर राजनीतिमा उमेर बाधक मैले देखेको छैन। कुनै पनि राजनीतिक दलमा 70 वा 80 वर्ष पुगेपछि राजनीति गर्न पाइँदैन भन्ने व्यवस्था गरिएको छैन। अहिले 65 वर्ष पुगेका निधि 15 महाधिवेशनमा 70 वर्षका हुनेछन्। तर उनले निधिदेखि गगन थापासम्मको आकाङ्क्षालाई राख्नु स्वाभाविक भनेका छन्। तर महाधिवेशनमा निधिले देउबासँग फेरि मिलेर जाँदा राम्रो हुने उनको भनाइ छ। त्यसका लागि हाम्रो तर्फबाट पनि शेरबहादुर दाईसँग मिलेर जाने कुरामा कोसिस रहन्छ। विजय दाई पार्टी सभापति उठ्ने कुरा छैन।
त्यसैले हाम्रो भूमिका भनेको पुलको हुन्छ। गच्छेदार समूहका रामजनमले भने, यो बीचमा हामीले बिमलेन्द्रजी र शेरबहादुरलाई सहयोग गर्यौँ। पहिलेको परिस्थितिलाई मध्यनजर गरी फेरि एकचोटि बिमलेन्द्रजीले शेरबहादुर दाईसँग मिलेर जाँदा राम्रो हुन्छ भन्ने हाम्रो धारणा र सुझाव छ। यता गच्छेदार समूहकै योगेन्द्र चौधरीले भने, अन्तिम अवस्थामा देउबासँगको छलफलबाट महाधिवेशन रणनीति तय हुने बताए। विजय दाईले महाधिवेशन बैठकमा मेरो भूमिका पार्टीमा नेताहरूलाई जोड्ने हुन्छ भन्नुभएको थियो। महाधिवेशनमा पनि उहाँको त्यही भूमिका रहन्छ। यति बेला पार्टी सभापतिसँग रहेर काम गरिराख्नु भएको छ, सभापतिलाई नै सघाइराख्नु भएको छ। अन्तिम अवस्थामा शेरबहादुर दाईसँगको छलफलबाट महाधिवेशनको कुरा तय होला। गच्छेदारले अहिलेसम्म यो लाइन वा त्यो लाइन भनेर आफ्नो समूहका कसैलाई निर्देशन नदिएको उनको भनाइ छ। योगेन्द्रले भने, अहिले पार्टी सभापति बलियो बनाउनुपर्छ र पार्टी सभापतिलाई काम गर्ने माहौल बनाउनुपर्छ भन्नेमा विजय दाई स्पष्ट हुनुहुन्छ। काङ्ग्रेसलाई चलायमान बनाउने नेतालाई उहाँको समर्थन रहन्छ। कुनै नेता आम नेता कार्यकर्ताको चाहनाको विषय बन्यो भने विजय दाई बाधक बन्नुहुन्न। निधि र गच्छेदार एउटै ठाउँमा उभिँदा काङ्ग्रेसको राजनीति बलियो बन्ने र दुवै नेताको राजनीतिक भविष्य सुनिश्चित हुने उनको बुझाइ छ। यो कुरा दुवै नेताले राम्रोसँग बुझेको उनको भनाइ छ। तर भावी सभापतिका आन्तरिक तयारीका क्रममा निधि संस्थापन इतर शीर्ष नेताहरूसँग भेटघाट गरे पनि अहिलेसम्म गच्छेदारसँग भने भेटेका छैनन्। योगेन्द्रले भने, सबैको काङ्ग्रेस बलियो बनाउने पहिलो शर्त हो। त्यसको लागि मधेसको जनसङ्ख्या निर्णायक छ। त्यसमा दुवै नेताले एकताको आवश्यकता बुझ्नु भएको छ। उहाँहरूले एक अर्कालाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर गच्छेदारको विगतले भने, पार्टीमा जसको वर्चस्व रहन्छ उतै जाने चरित्र दर्शाउँछ। यति बेला पनि गच्छेदारले देउबालाई साथ दिनुको पछाडि आगामी राजनीतिक भविष्य सुनिश्चित गर्ने देउबाबाट वचन दिएको बुझिएको छ। ललिता निवास प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारको मुद्दा झेलिरहेका गच्छेदारलाई जोगाउनु पर्ने देउबामाथि चुनौती छ। महाधिवेशनमा आफूसँग होल्ड गर्न देउबाले गच्छेदारलाई जोगाउने वचन दिएको देखिन्छ। कति छ गच्छेदारको शक्ति? गच्छेदार समूहले 2075 पुसमा सम्पन्न महासमिति बैठकमै दुईजना महासमिति सदस्य पाएको थियो। 2076 असोजको काङ्ग्रेस केन्द्रीय समिति बैठकले 600 महाधिवेशन प्रतिनिधि बनाउने मोरङ सुनसरी कैलाली बर्दिया सप्तरी सर्लाही दाङ पर्सा झापा बाँके र बाह्राका उपसभापति सहित क्रियाशील सदस्यता र प्रभावका आधारमा अन्य पदाधिकारी र सदस्य संख्या दिएको थियो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिमा गच्छेदार समूहले तत्कालीन फोरम लोकतान्त्रिकको 1000 वा सोभन्दा बढी क्रियाशील सदस्य रहेको निर्वाचन क्षेत्रमा उपसभापति सहित बढीमा 9 सदस्यता पाएका थिए। 300 कम क्रियाशील सदस्यता संख्या रहेको क्षेत्रमा सहसचिव सहित 2 सदस्य दिएको छ। यही मापदण्डका आधारमा महानगर उपमहानगर नगर गाउँ र वडा कार्य समितिमै समायोजन टुङ्ग्याइएको छ। तत्कालीन फोरम लोकतान्त्रिकको सङ्गठन 63 जिल्लामा थियो। उसले 63 जिल्लाबाट 700 महाधिवेशन प्रतिनिधि 25,000 क्रियाशील सदस्यताको माग गरेको थियो। जिल्ला क्षेत्र नगर गाउँ वडा र बुथ कार्य समितिमा उपसभापति सहित कम्तीमा 10 र भातृ भगिनी शुभेच्छुक सङ्गठनमा केन्द्रदेखि वडा तहसम्म 25% हिस्सा दावी गरेको थियो। तर गच्छेदार समूहले 22,000 क्रियाशील सदस्यता पाएको छ। केन्द्रीय कार्य समितिमा 1 उपसभापति सहित 11 केन्द्रीय सदस्यको उपस्थिति छ। भातृ भगिनी र शुभेच्छुक संस्थामा पनि त्यही अनुसार समायोजन भएको छ। आगामी महाधिवेशनमा आफूले यसअघि दावी गरेको सङ्ख्याभन्दा बढी उपस्थित हुने गच्छेदार समूहका केन्द्रीय सदस्य योगेन्द्र चौधरीको जिकिर छ। उनले भने, पार्टी विधानमा भएको समावेशी व्यवस्थाले हाम्रो उपस्थिति बलियो हुन्छ। पार्टी एकताका लागि कम्प्रोमाइज गर्दा हाम्रा धेरै साथीहरू छुट्नु भएको थियो। हामीलाई सक्रिय सदस्य पनि छुट्टै दिएको छ। फेरि त्यस सङ्ख्यामै सक्रिय सदस्य थप भयो भने यसले हामीलाई राहत हुन्छ।
अर्कोतिर अधिकांश साथीहरू काङ्ग्रेस लिगेसी बोकेका हुनुहुन्छ। त्यसैले 1000 भन्दा बढी महाधिवेशन प्रतिनिधि बन्नुहुन्छ। अर्को केन्द्रीय सदस्य रामजनम चौधरीको पनि सोही दाबी छ। तत्कालीन फोरम लोकतान्त्रिकका उपाध्यक्ष समेत रहेका चौधरीले महाधिवेशनमा आफूहरूको उपस्थिति निर्णायक हुने भन्दै त्यसले पार्टीभित्रको वृहत एकतामा पुलको काम गर्ने बताए। गच्छेदारको थारू समुदायमा विशेष पकड छ। संस्थापन पक्षले तराई क्षेत्रबाट ठूलो संख्यामा प्रतिनिधि आउने पनि अपेक्षा राखेको छ। देउबाले यसलाई आफ्नो शक्तिका रूपमा राखेका छन्। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।